नेपाली काङ्ग्रेसको विधानले रुख बाहेक अरू चिन्दैन। नेपाली काङ्ग्रेसको केन्द्रले चाहिँ हँसिया हतौडामा भोट हाल्नु भनेर भन्छ, काङ्ग्रेसको मान्छेले कसरी हाल्छ? ठिक छ, हाल्छन् भने हाल्छन्। अझ चितवनमा चाहिँ नि नेपाली काङ्ग्रेसका साथीहरू चाहिँ नि चितवनको अहिलेको वर्तमान राजनीतिबाट वा विगत केही वर्षदेखि उनीहरूमा ठुलो निराशा र कुण्ठा छ। एउटा बिपीले सोचेको या 2007 सालको काङ्ग्रेस चाहिँ सिधिँदै जाने त होइन भरतपुर महानगरपालिकाबाट भन्ने ठुलो प्रश्न पनि छ नि तपाईँहरूको पार्टीभित्रैबाट पनि। मैले त रुखको विरुद्धमा बागिहालेँ त होइन, त्यसो भएको हुनाले म बागी पनि होइन, म त स्वतन्त्र हुँ। तर म विवेक बन्धक राखेर मेरो चेतनाले थाहा पाएर यो चिज गलत हो भन्ने भयो भने म कसैले भनेको पनि भन्दिनँ। यदि म केही होइन भने तपाईँ हेर्नुहोस् न, म हिँडेँ, म त्यसमा डुबौँला, म उत्रौँला, त्यसलाई छोड्नुहोस् भनेपछि अब तपाईँ कारबाहीमा पनि पर्न सक्नुहुन्छ भन्ने पनि कुरा आयो। मैले नोमिनेसन गरेको मैले कुनै चिज ल्याउँला भनेर होइन, नेताहरू आउनु होला, मैले नेताहरूसँग यो मागौँला भनेर भने होइन। मेयरमा रुख चिन्हको उम्मेदवार छैन, त्यो ठाउँमा मैले उम्मेदवारी दिएँ। म महानगरपालिकामा बस्छु, भरतपुर महानगरपालिकामा। यो नगरपालिकामा बस्या हुनाले मलाई पनि लाग्यो भाइ अब पार्टीसँग नेताहरूसँगको सम्पर्क कम भए पनि जनताको बिचमा गएर हेरौँ एकपटक। जिन्दगीभर राजनीति गरियो, राजनीति गर्ने भनेर हिँडियो, सहज केही पनि छैन। राजनीति झन् जटिल छ। फेरि राजनीतिले आफ्नो मूल बाटो छोडेर अब यो एउटा व्यक्ति केन्द्रित राजनीतिमा रूपान्तरण हुँदैछ। सिद्धान्त एकातिर छ, निष्ठा एकातिर छ, व्यवहार अर्कोतिर छ। अनि आफ्नो प्राथमिकता बमोजिम राजनीतिलाई हामीले सञ्चालन गर्ने भन्दाखेरि चाहिँ यो भद्रगोलको अवस्था हो। त्यो योगदान चाहिँ खेरफ गयो कि कतै कतै या राजनीतिप्रति आस्था हुने परिवार निराशामा बदलिँदै गएको हो कि भन्ने पनि एउटा प्रश्न उब्जिएको छ नि आम नागरिकमा। पुरै चाहिँ नि परिवारवादमा चाहिँ नि राजनीति जान थाल्यो। जहानिया तन्त्र भन्छ नि। हिजो हामीले राणाको विरोध गऱ्यौँ, राणा प्रधानमन्त्री हुन्थ्यो, त्यसपछि भाइ हुन्थ्यो, अनि त्यसपछि चाहिँ अर्को पुस्तामा जान्थ्यो। आज के भएको छ देशमा? जब पद्धतिले काम गरेन त्यसपछि भद्रगोल हुन्छ, त्यसपछि विवाद हुन्छ। पद्धतिले काम नगरेपछि विद्रोह हुन्छ। म जब जुवा गोरेखी नबसेको बच्चा जस्तो उमेरदेखि, कलिलो उमेरदेखि पञ्चायतको विरुद्धमा लडेर जेल गए मान्छे। लिडरसिप चाहिँ नि क्वालिटीवाला लिडरसिप हुनैपर्छ। सबै कुरा बुझ्दै जाँदाखेरि काङ्ग्रेसले आफूलाई साथ नदिँदा मैले अघि पनि सोधेँ होइन, चित्त दुख्यो होला नि होइन? नीतिमा के भन्छ भने दैव दुर्बल घातक भन्छ। जो कमजोर छ उसैमाथि जाइलाग्ने भन्ने हुन्छ। तपाईँले कुरा उठाउनुभयो भरतपुर महानगरपालिकाको। म कसैका विरुद्धमा उभिएको पनि होइन र म कसैलाई यसो गरिदिनु भएन भनेर भन्ने मेरो कुरा पनि छैन। जगन्नाथले उम्मेदवार किन दियो भनेर माथि जुन खनिने कुरा भइरहेछ, मैले भने त्यो नगरिदिनुहोस्। तपाईँको गठबन्धनको कुरा छ भने माथि हो। हिजो भएको गठबन्धन टुटेको त्यसको पनि मलाई मतलब भएन। त्यो पार्टी म यहाँ कहीँ हराएको देख्छु भरतपुरमा। त्यस कारणले मैले त्यो पार्टीलाई मलजल गर्नका निमित्त योगदान गर्न सक्छु कि भन्ने एउटा इन्डिभिजुअल प्रयास। म जबसम्म छु मैले निष्ठाको राजनीति गर्छु। मैले यदि निष्ठाको राजनीति गर्दैन थिएँ भने मेरो पछाडि साथीहरू आउने कारणै छैन। मेरो खुला किताब जस्तो छ मेरो जिन्दगी। म 3 वर्ष 3.5 वर्ष जेल बसेको छु। भरतपुर नगरपालिका हुँदा नगरपालिकामा बसेर काम गरेको मान्छे हो र पुरस्कृत मान्छे हो। जगन्नाथलाई राइट फ्रम द बटम, तपाईँले अस्ति सुन्नुभयो माधव नेपालजीले उहाँ कहाँ ज्वाइँलाई चाहिँ कता पठाउनु भयो, फलानालाई कहाँ पठाउनु भयो। यदि अनेस्ट मान्छे छ, इमान्दार मान्छे छ भने त्यो हँसिया हथौडाको मान्छेले पनि भोट पाउँछ, त्यो रुखको मान्छेले पनि भोट पाउँछ, त्योभन्दा बियोन्ड अर्को कुनै चिन्हको मान्छेले पनि भोट पाउँछ। नमस्ते, स्वागत छ नेपाल 1 एचडीमा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि भरतपुर महानगरपालिकाका मेयरका आकाङ्क्षी भनौँ न स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेल हुनुहुन्छ। पछिल्लो समय देशको राजनीति भने भरतपुरतर्फ देखिएको छ, केन्द्रित भएको छ। देशको राष्ट्रिय राजनीति पनि यति बेला भरतपुर महानगरपालिकातिर केन्द्रित छ। धेरै नेताहरू, ठुला नेताहरू, मन्त्रीहरू पनि उहाँलाई स्वतन्त्र उम्मेदवारी फिर्ता लिनका निमित्त मनाउन आउनुभयो भनौँ या फकाउन आउनुभयो। तर उहाँको अडान भने म अन्तिम समयसम्म पनि लड्छु भन्ने नै छ। धेरै कुराहरू छ भरतपुर महानगरपालिकाको विषयमा हामीले कुराकानी गर्नुपर्ने, त्यो विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। धेरै टिका टिप्पणीहरू उहाँप्रति भए, त्यो विषयलाई पनि समेट्ने प्रयत्न गर्नेछौँ। र भरतपुर महानगरपालिकाका काङ्ग्रेसका कार्यकर्ता, नेता भनौँ या अन्य आम नागरिकले पनि उहाँलाई मत दिन्छन्, दिँदैनन्, दिने आधार के तमाम विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। स्वागत गरौँ नेपाल 1 एचडीमा जगन्नाथ पौडेललाई। स्वागत छ नेपाल 1मा। धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु।
यति बेला नेपालको राजनीति भनौँ न स्थानीय तहको राजनीति चाहिँ राष्ट्रिय राजनीतिको मुद्दा बनेको छ, त्यो पनि भरतपुर महानगरपालिकाको। भनौँ न अब भरतपुर महानगरपालिका भन्ने बित्तिकै धेरै कुराहरू आउँछ, त्यो विषयमा त म आउँछु नै होइन। तपाईँलाई फकाउनका निमित्त धेरै ठुला ठुला नेताहरू पनि यहाँसम्म आउनुभयो, मैले नाम भनिराख्नु पर्दैन होइन। के छ तपाईँको आधिकारिक धारणा चाहिँ? होइन, म एउटा साधारण मान्छे हुँ, गाउँमा बस्छु, काठमाडौँसँगको मेरो लिङ्क पनि आजभोलि कमजोर छ। मेरै पार्टीले मलाई 20 वर्षदेखि चिनेको छैन। त्यसो भएको हुनाले मैले गर्ने काम कारबाहीहरू आम मान्छेको जस्तो, साधारण मान्छेको जस्तो, गाउँलेको जस्तो नै हो। त्यस्तै म एउटा वयस्क नागरिक भएको हुनाले निर्वाचन एउटा चाडपर्व जस्तो हो, 5 वर्षमा एकपटक आउँछ। अनि अहिलेको वर्तमान संविधानले 3 तहको सरकारको अवधारणा स्वीकृत गरेको छ। 3 तहको सरकारहरू बनेका छन्। संरचनागत हिसाबले स्थानीय सरकारको निर्वाचन, महानगरपालिकाको निर्वाचन हुन गइरहेछ, हजुर, नगरपालिकाहरूको निर्वाचन हुन गइरहेछ, गाउँपालिकाको निर्वाचन हुन गइरहेछ। म महानगरपालिकामा बस्छु, भरतपुर महानगरपालिकामा। यो नगरपालिकामा बस्या हुनाले मलाई पनि लाग्यो भाइ अब पार्टीसँग नेताहरूसँगको सम्पर्क कम भए पनि जनताको बिचमा गएर हेरौँ एकपटक। जिन्दगीभर राजनीति गरियो, राजनीति गर्ने भनेर हिँडियो होइन, कहीँ कुनै चिजको लिप्सा राखेर माग गरेर कतै हिँडिएन। अब जनताको बिचमा जाउँ, मैले गरेका सामाजिक कामहरू, मैले गरेका शैक्षिक कामहरू, मैले गरेका अरू व्यावसायिक कामहरूको के प्रभाव रहेछ त्यसको परीक्षण पनि हुन्छ। मौका पाइयो भने महानगरपालिकाको टोटालिटीमा यो महानगरपालिकाको विकासको निमित्त, यो महानगरपालिकालाई समुन्नत महानगरपालिकामा रूपान्तरण गर्नका निमित्त केही योगदान पनि गरौँ भन्ने हिसाबले मैले नोमिनेसन गरे हो। जस्तो भनौँ न धेरै चुनौतीहरू छ नि महानगरपालिकामा। यता प्रचण्ड पुत्री भनेर हामी बारम्बार भनिराख्छौँ होइन, मिडियाको लाइमलाइटमा आउने एउटा पात्र पनि हो होइन रेणु दाहाल। उहाँ सँगसँगै तपाईँको प्रतिस्पर्धा अनि पार्टीले सहयोग नगरेको, किनभने राजनीति जहिले पनि पार्टीसँग जोडिएको हुन्छ। मभन्दा लामो अनुभव राख्नुहुन्छ राजनीतिमा होइन, जोडिएको हुन्छ। त्यो अवस्थामा चाहिँ तपाईँले यसरी आफ्नो उम्मेदवारी दिइराख्दाखेरि, पार्टीले सहयोग नगरिराख्दाखेरि तपाईँलाई सहज रहला त यो राजनीति? होइन, सहज केही पनि छैन। के छ सहज दुनियाँमा भन्नुहोस् न? सहज केही पनि छैन। राजनीति झन् जटिल छ। फेरि राजनीतिले आफ्नो मूल बाटो छोडेर अब यो एउटा व्यक्ति केन्द्रित राजनीतिमा रूपान्तरण हुँदैछ। सिद्धान्त एकातिर छ, निष्ठा एकातिर छ, व्यवहार अर्कोतिर छ। राजनीति पनि त हाम्रो विशृङ्खलित छ नि त, टोटली डिभाइडेड, स्क्याटर्ड। किन यस्तो भयो? होइन होइन, यो किन यस्तो बनाइयो, यो किन बनाइयो भन्ने कुरा त हामीले नीति निर्माण गर्ने तहमा बस्ने, सरकारमा बस्ने मेरै नेतालाई सोध्नुपर्ने हुन्छ, हिजो सत्तामा भएकालाई सोध्नुपर्ने हुन्छ। अब त्यसको जवाफ त म सानो मान्छेले दिन सक्दिनँ। कहिले प्रश्न गर्नुभयो तपाईँ पनि एउटा नेता कार्यकर्ताको नाताले? मेरो विचारमा चाहिँ हाम्रो प्रतिबद्धता अनुकूलको हामीले शासन सञ्चालन गर्न सकेनौँ। पद्धति हामीले स्वीकार गऱ्यौँ। सिद्धान्त त लोकतान्त्रिक गणतान्त्रिक नेपाल भनेर हामीले भन्यौँ। आम नागरिकलाई मालिक बनाउने हामीले भन्यौँ। राजालाई हामीले फ्याँक्यौँ। हामीले धेरै ठुला ठुला काम गऱ्यौँ। तर त्यसको सट्टामा हामीले आम जनतालाई सेवा पुग्नका निमित्त, राजनीतिक स्थायित्वका निमित्त, कार्यकर्तालाई अनुशासित बनाएर पार्टीलाई एउटा देशलाई दिशानिर्देश गर्ने तहमा विकसित गर्नका निमित्त हामीहरू चुक्यौँ। र हाम्रा व्यक्तिगत आग्रहहरू हुन थाले, हाम्रा व्यक्तिगत प्राथमिकताहरू हुन थाले। अनि आफ्नो प्राथमिकता बमोजिम राजनीतिलाई हामीले सञ्चालन गर्ने भन्दाखेरि चाहिँ यो भद्रगोलको अवस्था हो। अलिकति मैले यहीँनिर कुरा रोकिहालेँ तपाईँलाई। जस्तो भन्छौँ नि हामी, ठुलो पदमा पुगिसकेका मानिसले जहिले पनि नातावाद कृपावादलाई नै प्राथमिकता दिने गरिन्छ भनेर होइन, त्यो पछिल्लो समयको नेपालको राजनीतिमा पनि देखिन्छ। काठमाडौँ महानगरपालिकामा पनि प्रकाश मानको श्रीमतीलाई चाहिँ मेयर पद दियो होइन, यता चाहिँ भनौँ न भरतपुर महानगरपालिकामा पनि रेणु दाहाललाई, प्रचण्डको पुत्रीलाई भनौँ न होइन, उहाँलाई दियो। यो हेर्दै जाँदाखेरि लामो समय राजनीतिमा काम गरेका, लामो समय राजनीतिमा योगदान दिएका मानिसहरूले चाहिँ त्यो पदमा पुग्न पाउने देखिएन नि त। त्यो योगदान चाहिँ खेरफ गयो कि कतै कतै, या राजनीतिप्रति आस्था आउने परिवार निराशामा बदलिँदै गएको हो कि भन्ने पनि एउटा प्रश्न उब्जिएको छ नि आम नागरिकमा। के लाग्छ? बिल्कुल सही हो, सही हो। हामीले जुन पद्धति अङ्गीकार गरेका छौँ
त्यो पद्धतिका केही दोषहरू छन्, केही खराबीहरू छन्, केही ल्याप्सेजहरू छन्, केही ड्रब्याक्सहरू छन्। तर त्यसको सञ्चालन हामीले ठिकसँग गऱ्यौँ भने यसले कुनै पनि राष्ट्रलाई अगाडि बढाउनलाई चाहिँ नि मद्दत गर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यावत कमजोरीका बावजुद शासन प्रणालीमा अन्य शासन व्यवस्थाभन्दा लोकतान्त्रिक शासन प्रणाली, डेमोक्रेटिक शासन प्रणाली, पार्लियामेन्ट्री शासन प्रणाली यसलाई चाहिँ राम्रो मानिन्छ होइन। तर हामी कहाँ चाहिँ नि के भयो भने यो प्रणाली बडा शिष्ट मान्छेले, सभ्य मान्छेले, अनुशासित मान्छेले आफ्नो समीक्षा आफूले गर्ने, इन्ट्रोस्पेक्सन भन्छ नि त, आफ्नो परीक्षण आफैले गर्ने, आफ्नो समीक्षा आफैले गर्ने, उच्च र निचको बिचको चाहिँ दूरी पत्ता लगाउने हिसाबले यो चल्छ। अब यो कागज आफैले बोल्दैन, संविधान आफैले बोल्ने होइन, त्यो संविधानका अक्षरहरूले आफैले काम गर्दैन। त्यसलाई त प्रभावकारी बनाउने त पार्टीले, दलले, नेताले हो। पार्टीले, दलले, नेताले तपाईँले भनेको जस्तो त्यो संविधान पनि आफूलाई इच्छा लागे अनुसार, आफूलाई आवश्यकता परे अनुसार गरिरहनु भएको छ नि होइन। पछिल्लो समय त देखियो नि काङ्ग्रेस पार्टीभित्रै पनि त्यो कुराहरू देखियो, अन्य दलका त कुरै नगरौँ होइन, त्यो भइरहेछ नि होइन। सबैभन्दा एउटा बलियो पार्टी होइन, 2007 सालदेखिको इतिहास सम्झिँदै जाने हो भने काङ्ग्रेसको त फरक ढङ्गको इतिहास छ नि होइन। त्यो हेर्दै जाँदा अहिले काहीँ न काहीँ काङ्ग्रेसप्रति आम नागरिक, काङ्ग्रेसभित्रकै कार्यकर्ताहरू पनि, नेताहरू पनि निराश भएको देख्न पाइयो नि। समस्या छ ठ्याक्कै बुदागत हिसाबमा समस्या के 1 2 3 समस्या धेरै छ। पहिला कुरा त हेर्नुहोस्, हामीले एउटा पद्धति विकास गरेनौँ। दलीय व्यवस्थामा पनि के हुन्छ भने नेता हुन्छ, कार्यकर्ता हुन्छ, हरेकको अभिलेख हुन्छ, सिनियरिटीको कुरा हुन्छ, सिन्सियरिटीको कुरा हुन्छ, कन्टिन्युटीको कुरा हुन्छ, त्यसको इफेक्टिभनेसको कुरा हुन्छ। तपाईँले भोलि टिकट दिनु पऱ्यो भने तपाईँले यी क्राइटेरियाहरूलाई स्वीकार गरेर तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। हामीले त्यहाँ चुक्यौँ। अहिले के भयो, म कसैलाई अमुक फलानाको ढिस्कानाको म भन्दिनँ, पुरै चाहिँ नि परिवारवादमा चाहिँ नि राजनीति जान थाल्यो। जहानिया तन्त्र भन्छ नि। हिजो हामीले राणाको विरोध गऱ्यौँ, राणा प्रधानमन्त्री हुन्थ्यो, त्यसपछि भाइ हुन्थ्यो, अनि त्यसपछि चाहिँ अर्को पुस्तामा जान्थ्यो। आज के भएको छ देशमा, कसैलाई श्रीमती बनाउनु परेछ, कसैलाई छोरी बनाउनु परेछ, कसैलाई ज्वाइँ बनाउनु परेछ, कसैलाई चाहिँ तपाईँको सम्धी बनाउनु परेछ, कसैलाई बुहारी बनाउनु परेछ। ठिक छ, उनीहरूले पनि हुने हो, तर उनीहरू सँगसँगै मर्न तयार भएका मान्छे, अङ्गभङ्ग हुन तयार भएका हजारौँ मान्छेहरू काङ्ग्रेस पार्टीमा पनि छन्, नेकपा एमालेमा पनि छन्, माओवादीमा पनि छन्। तिनै हुनुपर्छ हो। जब ती मान्छे हुँदैनन्, पद्धतिले काम गरेन, जब पद्धतिले काम गरेन त्यसपछि भद्रगोल हुन्छ, त्यसपछि विवाद हुन्छ। पद्धतिले काम नगरेपछि विद्रोह हुन्छ। तपाईँले मलाई सोध्नु होला, अब मैले किन नोमिनेसन गर्यो भन्नुभयो। म आउँछु त्यो प्रश्न होइन। तपाईँलाई म सिलसिलावार म बताउने सिलसिलामा म भनिदिइहाल्छु। म लामो समयदेखि, म जब जुवा गोरेखी नबसेको बच्चा जस्तो उमेरदेखि, कलिलो उमेरदेखि पञ्चायतको विरुद्धमा लडेर जेल गए मान्छे हुँ। मैले कहिले जिन्दगीमा कुनै कुराको निमित्त कम्प्रोमाइज गरेको छैन। म व्यावसायिक दक्षता पनि मैले हासिल गर्थेँ। म जेलमा बस्दा, बाहिर निस्किँदा जेलमा बसेका दुःख पाएका मान्छेलाई मैले चन्दा दिएको छु, आश्रय दिएको छु, बस्ने ठाउँ दिएको छु, खाने घाँस दिएको छु होइन। जिल्लामा बसेको छु भने मैले यहाँ शैक्षिक संस्थाहरू चलाएको छु, सामाजिक सङ्घ संस्थामा काम गरेको छु, पार्टीको काम गरेको छु, पार्टीको हरेक आन्दोलनमा म लागेको छु। तर म हराएको छु यहाँ। मैले मेरो मात्रै कुरा होइन, म जस्तो हजारौँ मान्छेहरू छन्। मैले ती मान्छेहरू जो बोल्न सक्दैन तिनलाई मैले बाँडी दिए हो, तिनीहरूको प्रतिनिधित्व गरेर मैले बोले हो। जब त्यस्तो हुन्छ भने अनि त्यो कहीँ न कहीँबाट त्यो चाहिँ नि के हुन्छ, बाहिर विद्रोहको रूपमा आउँछ, असन्तुष्टिको रूपमा आउँछ। यसको रुट कजमा जानु पऱ्यो नि। नेतृत्वले के बुझ्नु पऱ्यो भने नेपाली काङ्ग्रेसका, मानिलिनुहोस् नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ 10 लाख छन्, आज 10 लाख भनिया छ। 10 लाख कार्यकर्तामध्ये अन्तिम कार्यकर्ता जो तल्लो तहमा बस्छ उसले पनि काङ्ग्रेस पार्टीलाई हेरेर मेरो भविष्य 10 वर्षपछि, 15 वर्षपछि, 20 वर्षपछि म काङ्ग्रेस पार्टीको यो नेतृत्वको तहमा म पुग्छु भन्ने त्यो सपना उसमा जागृत हुने वातावरण बनाउनु पऱ्यो होइन। जब मान्छे सिनियरभन्दा सिनियर मान्छे पार्टीको मूल उसबाट चाहिँ बाहिर हुन्छ, लिगबाट बाहिर हुन्छ, अपमानित हुन्छ, घृणित हुन्छ, जुनियर मान्छेहरूले मौका पाउँछन्, कामै नगरे मान्छे, जुनियर मान्छेहरूले मौका, कहिले काहीँ जुनियर सक्षम भएर पनि मौका पाउँछन् भनेर हामी टिका होइन होइन मौका कसैले पाउने, कसै मैले सिद्धान्तको कुरा गरिरहेको छु तपाईँलाई। यो ओभरअल सालाखाला देखिएको छ र मेरो विचारमा चाहिँ नेपालमा यो राज्य सञ्चालन गर्नका निमित्त जुन स्टेट्सम्यानसिप हुनुपर्ने हो, फरवर्डनेस, नेक्स्ट 10 इयर्समा म यो काम गर्छु, 5 इयर्समा यो काम गर्छु, म मेरो घरको बन्दोबस्त गरेको छु, त्यो मेरो छिमेकीको
दुःखको जुन अवस्था छ त्यसलाई म त्यहाँबाट उतार्छु। मेरो लागि हिजो डेडिकेसन गर्ने कार्यकर्ताको लागि म काम गर्छु। त्यो त काङ्ग्रेस पार्टीभित्र देखिएन नि। पछिल्लो समय तपाईँप्रति भनौँ या अन्य क्षेत्रमा पनि भएको या गरेको गतिविधि हेर्दै जाँदा त काङ्ग्रेसले त्यो सोचेन नि। अब मेरो सोच्यो, काङ्ग्रेस पार्टीले सोचेन त्यो आफ्नो ठाउँमा छ, सोचेको छैन। तर यो व्यथिति सम्हाल्ने अरू कुनै पार्टी पनि त्यस्तो देखिया छैन। मैले भन्न खोजेको यो मैले के सिलसिलामा तपाईँलाई मैले भने भनेदेखि आजको समस्याको मूल कारण के हो भन्दाखेरि एउटा राजनीतिमा हामीले एउटा जुन अनुशासनको पालना गर्नुपर्ने हो, यो त बडा तपाईँको फ्रेजाइल सिस्टम हो नि, डेमोक्रेटिक सिस्टम, पार्लियामेन्ट्री सिस्टम। यो त सुकुमारी भन्छ नि, यसलाई अलिकति तपाईँले छुनुभयो भने यसले कामै गर्दैन। यसले निर्दिष्ट गरेको बाटोमा तपाईँ हिँड्नुभयो भने काम गर्छ। ब्रिटिस पार्लियामेन्टमा प्रधानमन्त्रीले तपाईँको त्यो कोभिडको महामारीको बेलामा चाहिँ नि एउटा सेपरेट आफूले कार्यक्रम गर्यो भनेर उसका विरुद्धमा चाहिँ सारा हाउसमा दिनदिनै चाहिँ नारा जुलुस र उसलाई राजीनामा गर्नका निमित्त उत्प्रेरित गरिएको छ। कैयौँ उदाहरणहरू छन् होइन। अलिकति काम गर्न नसकेको आधारमा राजीनामा गरेका उदाहरणहरू छन्। अब हामी कहाँ त त्यो कुरै छैन। जसले जेसुकै गरे पनि जसरी हुन्छ पावरमा जाने, पावरमा गएर त्यसको सदुपयोग गरे पनि हुन्थ्यो। त्यो सदुपयोग गर्ने भन्दा पनि त्यो पावर चाहिँ आफ्नै लागि अनुकूल पर्ने। मैले यो समग्रमा मैले भने हो होइन। त्यसो भएको हुनाले यो करेक्सनको आवश्यकता छ भन्न ठान्छु म। र यसको निमित्त जेन्युनली लिडरसिप चाहिँ नि क्वालिटीवाला लिडरसिप हुनैपर्छ। जस्तो तपाईँले भन्दै गर्दाखेरि धेरै प्रश्नहरू आम नागरिकलाई पनि गर्न मन लाग्ला होइन। त्यो समय आउला नआउला म भन्न सक्दिनँ। तर मैले चाहिँ भन्न खोजेको के भन्दा भरतपुर महानगरपालिकामा चाहिँ धेरै उम्मेदवारीहरूले उम्मेदवार दिन डराउने पछिल्लो समयको अवस्थाहरू त्यस्तो देखियो। तपाईँलाई पार्टीले सहयोग नगर्दै पनि भनौँ न होइन, म पछि आउँछु त्यो विषयमा। तपाईँका कार्यकर्ता, तपाईँ सँगसँगै सहकार्य गरेका पार्टीभित्रका या पार्टी बाहिरका अन्यले पनि तपाईँलाई साथ दिएन भन्ने विषयमा त म आउँछु होइन। तपाईँलाई पार्टीले साथ नदिँदाखेरि पनि होइन चित्त त दुख्यो होला नि। लामो समय त्यही पार्टीको झोला बोकेर, लामो समय त्यही पार्टीको भनौँ न धेरै कुराहरू गर्दै आउनुभयो नि त। यो ठाउँमा काङ्ग्रेस बनाउनका निमित्त पनि, काङ्ग्रेसलाई सहयोग गर्नका निमित्त पनि तपाईँले धेरै योगदानहरू दिनुभयो। तपाईँको पृष्ठभूमि फरक थियो होइन। तपाईँ आफू धेरै पढे लेखेको मान्छे पनि हुनुहुन्छ होइन। सबै कुरा बुझ्दै जाँदाखेरि काङ्ग्रेसले आफूलाई साथ नदिँदा मैले अघि पनि सोधेँ होइन, चित्त दुख्यो होला नि होइन। यति लामो समयको योगदान सायद काङ्ग्रेस पार्टीमा नलागेको भए या पार्टीमा नभएको भए तपाईँ फरक ठाउँमा हुनुहुन्थ्यो होला, त्यो ठाउँबाट सफल हुनुहुन्थ्यो होला या त्यो ठाउँबाट नेतृत्व गर्न सक्नुहुन्थ्यो होला होइन। तर काङ्ग्रेसले आज अन्तिम समयमा आएर तपाईँले यति लामो समय योगदान दिएको, तपाईँले पार्टीप्रति गरेका क्रियाकलापहरू या यो ठाउँका आम नागरिकले, कार्यकर्ताहरूले गरेको योगदानहरू देखेन नि होइन। धेरै प्रेसर गर्यो नि तपाईँले। अब यस्तो छ, अब हाम्रो नीतिमा के भन्छ भने दैव दुर्बल घातक भन्छ। जो कमजोर छ उसैमाथि जाइलाग्ने भन्ने हुन्छ। तपाईँले कुरा उठाउनुभयो भरतपुर महानगरपालिकाको। मेरो कसैका प्रति कुनै गुनासो छैन। म कसैका विरुद्धमा उभिएको पनि होइन र म कसैलाई यसो गरिदिनु भएन भनेर भन्ने मेरो कुरा पनि छैन। तर यथार्थ के हो भने पार्टीले मलाई ठिक छ तपाईँले यसरी यो कुरा गर्नुभएछ, तपाईँले चाहिँ विचार गरिदिनुहोस्, पुनर्विचार गरिदिनुहोस् भन्न पाउँछ। मेरो पार्टी हो, त्यही पार्टीमा मेरो सारा जिन्दगी गयो। त्यो कुरा त्यो हदसम्म ठिकै छ होइन। तर साइड बाई साइड के छ भने यदि म कुनै कुराको निमित्त समस्या हुँ, समाधान खोज्ने हो भने अब अहिले त विड्रलको म्याद छ नि त। अहिले यहाँ सबैले सोधेको प्रश्नको अन्तर्वस्तु के हो भने यहाँ पार्टीले चाहिँ नि रेणु दाहाललाई चाहिँ उम्मेदवार बनायो हो। रेणु दाहाललाई उम्मेदवार बनायो। म रेणु दाहाललाई उम्मेदवार बनाएको हुनाले म उहाँको विरुद्धको कुरा होइन। यो उम्मेदवार त हुन पाउने त यहाँको वयस्क हरेक नागरिकलाई हक छ नि त। मसँग चाहिँ 32जना अरू व्यक्तिले पनि उम्मेदवारी दिएका छन्, मैले पनि उम्मेदवारी दिएँ। मैले उम्मेदवारी दिएपछि त्यसलाई सहज रूपबाट त्यसलाई ग्रहण गर्नुपर्ने यो स्वाभाविक हो। चुनावको अवसरमा मान्छेले उम्मेदवार हुन खोज्नु स्वाभाविक हो। यसमा जगन्नाथजीले पनि उम्मेदवारी दिनुभएछ भनेर चित्त बुझाइदिनु पर्नेमा जगन्नाथले उम्मेदवार किन दियो भनेर माथि जुन खनिने कुरा भइरहेछ, मैले भने त्यो नगरिदिनुहोस्। तपाईँको गठबन्धनको कुरा छ भने माथि हो, त्यो गठबन्धन भएको कुराको पनि मलाई चासो छैन। त्यो गठबन्धन कुनै कारणले भत्क्यो भने पनि चासो छैन। हिजो पनि गठबन्धन भएको थियो, मलाई मतलब थिएन। हिजो भएको गठबन्धन टुटेको त्यसको पनि मलाई मतलब भएन।
त्यसो भएको हुनाले त्यो त्यति माथिको कुरा म यति सानो तल बसेको मान्छेसँग किन जोड्नुहुन्छ, मेरो प्रश्न चाहिँ त्यो हो। र म एउटा नागरिकका हिसाबले चाहिँ नि म काङ्ग्रेसको मान्छे हुँ, दुनियाँलाई थाहा भयो, तपाईँले पनि थाहा पाइहाल्नुभयो। मैले चाहिँ के काङ्ग्रेसका विरुद्धको मेरो यो अभियान पनि होइन, कुनै उम्मेदवारका विरुद्धको अभियान पनि होइन, तर एउटा मेरो निष्ठाको र मेरो सिद्धान्तको कुरा चाहिँ हो। यो मेरो उम्मेदवारी चाहिँ न रुख चिन्हका विरुद्ध हो, न चार तारे झन्डाका विरुद्ध हो। यो कुरा सबैले बुझ्नु जरुरी छ। पार्टीले पनि बुझ्नुपर्छ, नेताले पनि बुझ्नुपर्छ, प्रतिपक्षले पनि बुझ्नुपर्दछ। मैले जुन पार्टीको सदस्यता लिएँ र जुन पार्टीप्रति मेरो निष्ठा छ, त्यो पार्टी मैले देख्दिनँ अहिले। त्यो पार्टी म यहाँ कहीँ हराएको देख्छु भरतपुरमा। त्यसकारणले मैले त्यो पार्टीलाई मलजल गर्नका निमित्त योगदान गर्न सक्छु कि भन्ने एउटा इन्डिभिजुअल प्रयास, व्यक्तिगत मेरो प्रयास हो। अब मेरो प्रयासमा आम मान्छे, हजारौँ मान्छे, लाखौँ मान्छे पछि लाग्छन् भने मेरो दोष हो। तर अलिकति फरक पनि देखियो नि, होइन? तपाईँलाई पार्टीले समर्थन गरेन, पार्टीको निर्देशन पनि तपाईँले मान्नु भएन भनौँ, या पार्टीले धेरै फकाउन कोसिस गर्यो तपाईँलाई, तपाईँले त्यो कुरा पनि मान्नु भएन र तपाईँले स्वतन्त्र भनौँ न, होइन, स्वतन्त्र भएर म लड्छु भनेर अगाडि बढ्नुभयो। र त्यो गर्दै जाँदाखेरि काहीँ न काहीँ अब आउने तपाईँ पछाडिका पुस्ताले चाहिँ यदि पार्टीले हामीले भनेको कुरा मानेन भने हामी स्वतन्त्र ढङ्गले आफ्नो गुट मात्र परिचालन गरेर या आफूले एउटा व्यक्तिवादको हिसाबले पनि अगाडि बढ्यो भने राम्रो हुने रहेछ भन्ने किसिमको एउटा नकारात्मक सन्देश पनि जान्छ। कुनै नकारात्मक सुन्नुहोस्, हामीले बदनियत साथ कुनै निहित स्वार्थका निमित्त लेनदेनमा फसेर हामीले राजनीति गऱ्यौँ भने मान्छे निराश हुन्छ। म जबसम्म छु मैले निष्ठाको राजनीति गर्छु। मैले यदि निष्ठाको राजनीति गर्दैन थिएँ भने मेरो पछाडि साथीहरू आउने कारणै छैन। मेरो खुला किताब जस्तो छ मेरो जिन्दगी। म 3 वर्ष 3.5 वर्ष जेल बसेको छु। म एमनेस्टी इन्टरनेसनलमा काम गरेको मान्छे हुँ, ह्युमन राइट कमिसनमा काम गरेको मान्छे हुँ, भरतपुर नगरपालिका हुँदा नगरपालिकामा बसेर काम गरेको मान्छे हुँ र पुरस्कृत मान्छे हुँ। समाजलाई मैले सकेको योगदान गरेको मान्छे हुँ। मैले पार्टीको राजनीतिलाई दखल दिनुभन्दा पार्टीको राजनीतिको प्रमोसनका निमित्त योगदान गरेँ कि भन्ने मलाई लाग्छ। यस्तो स्थितिमा मैले पार्टीको अनादर गरेको, पार्टीले चाहिँ नै मलाई कारबाही गर्नुपर्ने तहको काम गरेको जस्तो पनि मलाई लाग्दैन। जस्तो अहिले मैले चाहिँ नै उम्मेदवारी दिएको छु मेयरको लागि, मेयरमा कुनै रुख चिन्हवाला मान्छे छैन, होइन? यो त माथिबाटै डिल भइसक्यो नि, उनीहरूले डिल एउटा मेयरलाई अनि यता उपमेयर चाहिँ तपाईँ होला, उहाँले गर्नुभयो, त्यो बाटो पनि आफ्नो छँदैछ, त्यो पनि चलिरहेछ। मैले आफूले उम्मेदवारी दिएँ, यो पनि चलिरहेछ। यो फ्रिडम त हुन्छ नि, होइन? त मलाई यदि म समस्या हुँ भने यो पदमा अहिले सरासरी हेर्दाखेरि गठबन्धनभित्र रेणु दाहालको र मेरो बिचमा प्रतिस्पर्धा वा दुईटा उम्मेदवार किन भने जस्तो छ। जगन्नाथलाई राइट फ्रम द बटम टु द टप, तलदेखि माथिसम्म जगन्नाथले नै हट्नुपर्छ, जगन्नाथले पनि हट्नुपर्छ भनेर जुन भनिया छ नि, त्यो के हो भने निर्दोष मान्छेलाई, कमजोर मान्छेलाई नै हामी गरौँ न, त्यसैलाई हामी चाहिँ नि फिर्ता गर्न लाऊँ भन्ने खालको। के थाहा बलियो मान्छे भएको भएर पनि फिर्ता गर्न लाऊँ भन्नुभएको हो कि? सुन्नु न, मेरो कुरा भन्छु म। जब पार्टीले मलाई समर्थन गर्दैन बलियो म कसरी हुन्छु? तर जनता मेरो पक्षमा भयो भनेदेखि अवश्य मैले समातेको बाटो ठिक रहेछ। पार्टीका केही नेतृत्वले त तपाईँलाई समर्थन गरिरहनु भएको छ, पार्टीको नेतृत्वले समर्थन गरेको छ, पार्टीको ठुलो जमातले समर्थन गरेको छ। तपाईँ हेर्दै जानु होला। मेरो चाहिँ यो समग्रमा चाहिँ यो सिद्धान्तको कुरा, यो राजनीतिले अग्रगामी छलाङ मार्नेतिर गयो कि राजनीति सङ्कुचित भयो कि राजनीति चाहिँ नि आत्मकेन्द्रित भएर राजनीति चाहिँ नि बदनाम भयो कि, यो कुराको चिन्ता हो। यसको समीक्षा हुनु पऱ्यो परेन? यसको बारेमा चाहिँ नि हामीहरूले काङ्ग्रेस पार्टीभित्रका वा अरू पार्टीको भित्रका मान्छेहरूले सोच्नु परेको परेन? माओवादी पार्टीभित्र पनि यो प्रश्न उठायो होला, उहाँले सोच्नु परेको परेन? एमाले भित्र पनि यो कुरा उठायो होला, सोच्नु परेको परेन? अर्को समाजवादी पार्टी भनेको तपाईँले अस्ति सुन्नुभयो माधव नेपालजीले उहाँ कहाँ ज्वाइँलाई चाहिँ कता पठाउनु भयो, फलानालाई कहाँ पठाउनु भयो। अब जब नेताहरूले खालि आफू केन्द्रित भएर आफ्ना मान्छेलाई मात्रै जागिर दिने जस्तो विषय राजनीति बनाउँछन् भनेदेखि अनि मान्छेमा फ्रस्ट्रेसन र विद्रोहको स्थिति बन्छ कि बन्दैन? प्रश्न त्यो हो। त्यसो भएको हुनाले यो ओभरअल चाहिँ यसमा सुधारको करेक्सनको आवश्यकता छ। मेरो जहाँ तक कुरा हो, म त सानो मान्छे हो, मैले नोमिनेसन गरेको छु। अब तपाईँको नोमिनेसन अन्तिम समयसम्म पनि फिर्ता हुँदैन, तपाईँ लड्नु नै हुन्छ? मैले नोमिनेसन गरेको मैले कुनै चिज ल्याउँला भनेर होइन, नेताहरू आउनु होला, मैले नेताहरूसँग यो मागौँला भनेर भने होइन। नेताहरू मेरो घरमा आउनुभयो, मेरो सम्मान छ, श्रद्धा छ, मैले उहाँहरूलाई भोलि पनि सहयोग गर्नु छ,
उहाँहरूको अनुयायी पनि हुन्छु म, सारा कुरा छ। तर म विवेक बन्धक राखेर मेरो चेतनाले थाहा पाएर यो चिज गलत हो भन्ने भयो भने म कसैले भनेको पनि मान्दिनँ। अहिले मेरो उम्मेदवारी मैले कसैले भनेर गरे पनि होइन, मलाई सबै नेताहरूले, मलाई प्रधानमन्त्रीज्यूले, वरिष्ठ नेताले, माओवादी केन्द्रको अध्यक्षज्यूले, मन्त्रीजीहरूले, हायर लेभलको ब्युरोक्रेटहरूले र कतिपय अवस्थामा मैले नाम भन्न नसक्ने नपर्ने तहका मान्छेहरूले पनि मलाई भन्नुभएको छ होइन, सबैले भन्नुभएको छ। अनि मैले उहाँहरूलाई भन्छु, यदि म चुनौती हुँ भने समाधानको अरू विकल्प पनि सोच्नुहोस्, यदि म केही होइन भने तपाईँ हेर्नुहोस् न, म हिँडेँ, म त्यसमा डुबौँला, म उत्रौँला, त्यसलाई छोड्नुहोस् भनेपछि अब तपाईँ कारबाहीमा पनि पर्न सक्नुहुन्छ भन्ने पनि कुरा आयो। मैले भने मैले त कारबाही त नेपाली काङ्ग्रेसको विधान अन्तर्गत तपाईँले कारबाही गर्ने म ठाउँ देख्दिनँ। मैले त रुखको विरुद्धमा बागिहालेँ त होइन, त्यसो भएको कारणले म बागी पनि होइन, म त स्वतन्त्र हुँ। जुन क्षेत्रमा भरतपुर महानगरपालिकामा मेयरमा रुख चिन्हको उम्मेदवार छैन त्यो ठाउँमा मैले उम्मेदवारी दिएँ। तपाईँको ठाउँमा कोही यदि रुख चिन्हको अरू उम्मेदवारी हुन्थ्यो नि भएर मैले उम्मेदवारी दिए भए म अनि विद्रोही हुन्थेँ, बागी तपाईँ हुन्थेँ, सघाउनुहुन्थ्यो उहाँहरूलाई? अवश्य सघाउँथेँ, म किन उठ्थेँ। जस्तो भनौँ न, तपाईँको लामो यात्रा छ, राजनीतिक यात्रा, सँगसँगै तपाईँले धेरै सङ्घर्ष गर्नुभयो। मैले बारम्बार भनिराख्नु कारण चाहिँ के हो भन्दाखेरि आफ्नो पार्टीभित्र गरेको एउटा विश्वास हुन्छ, आफ्नो पार्टीभित्र लाग्दै गर्दाखेरिको जुन एउटा मान्छेले सोचेर अगाडि बढेको हुन्छ। तपाईँले एकछिन अगाडि पनि भन्नुभयो, पछि आउने त्यो 10 लाख कार्यकर्तामध्ये त्यो अन्तिम कार्यकर्ताले पनि म पार्टीको त्यो नेतृत्व गर्ने लेभलसम्म पुग्न सक्छु भनेर नै अगाडि बढेको हुन्छ, त्यसो भयो भने प्रेरणा पाउँछ होइन। जस्तो तपाईँले काम गर्दै जाँदाखेरि भरतपुरमा धेरै किसिमले विकास गर्नु पनि भयो त्यति बेलादेखि नै होइन, धेरै बदलावहरू पनि भरतपुरमा आए होइन। हेर्दै जाँदा तपाईँले काम गर्न बाँकी रहेका कामहरू के छन्? एउटा हुन्छ नि, आफूले त्यति बेला काम गरिसक्दाखेरि म अब अर्को पटक भयो भने यो गर्छु भन्ने, या अब मैले म अब भयो भने चाहिँ म यो काम गर्छु, मैले यसरी चाहिँ जनतालाई अझ माथि लैजान सक्छु। किनभने पछिल्लो समय विकास पनि भएको छ भरतपुरमा होइन, महानगरपालिका भइसक्यो, विकास भएको देखिएको छ। अब आउने उम्मेदवारी झन् धेरै एउटा भनौँ न टप कम्पिटिटरको रूपमा या झन् धेरै काम गर्न सक्षम हुन्छ हुँदैन भनेर झन् मान्छेहरू एकतिर केन्द्रित रहन्छ नि त। के काम गर्न बाँकी छ? तपाईँले लामो समय त्यति बेला पनि काम गर्नुभयो होइन, अब चाहिँ के काम गर्न बाँकी छ? अब समग्रमा मेरो कुरा, पहिला मेरो राजनीतिक पक्षमा मेरा दुईटा कुरा छन्। पहिलो कुरा सुशासन चाहिएको छ देशमा, त्यसपछि भ्रष्टाचार रहित समाजको निर्माण गर्नुपर्दछ या संस्थाको निर्माण गर्नुपर्दछ। त्यसपछि यो देशको अधिकांश समस्या मेरो विचारमा यदि दुईटा कुरा भयो भने 90% समस्याको समाधान हुन्छ। त्यो 90% समस्याको समाधान हुनका लागि रिसोर्स चाहिन्छ, साधन चाहिन्छ, स्रोत चाहिन्छ, सहयोग चाहिन्छ। त्यो सहयोग पहिलो कुरा यो चुहावट भएको धनसम्पत्तिबाट हुन्छ। दोस्रो कुरा सुशासन दिने क्यापेबिलिटी भएको नेता भयो भनेदेखि त्यसले सामाजिक न्याय पनि दिन्छ, त्यसले समयमा हर कुरा सम्पन्न गर्नका निमित्त प्रेरणा पनि दिन्छ। यदि दुईटा कुरा भयो भने हामी करप्सनका विरुद्धमा लड्न सक्यौँ र हामीले जिम्मेवारी वहन गरेको ठाउँमा हामीले सुशासन दिन सक्यौँ भने यो देश 5 वर्षमा कायापलट हुन्छ। कुनै पनि नेताले, कुनै पनि तहको मान्छेले गरे हुन्छ। अब तपाईँले भरतपुरको कुरा गर्नुभयो, मैले भरतपुरमा 25 वर्ष अगाडिमा उपप्रमुख थिएँ। मैले त्यति बेला नै यो भरतपुरको चाहिँ नि मास्टर प्लानका बारेमा सोचेको। जति बेला एउटा सानो नगरपालिका थियो त्यति बेला, त्यसको बजेटै तपाईँको 3-4 करोड 5 करोडभन्दा बढी हुँदैन थियो। त्यति बेला नै मैले यो भरतपुरमा एयरपोर्ट चाहिँ नि ब्यारेक सार्नुपर्ने, बृहत्तर प्लान गर्नुपर्ने, एयरपोर्टलाई सिफ्ट गर्नुपर्ने, बजार विस्तार गर्नुपर्ने, सडक विस्तार गर्नुपर्ने, खानेपानीको व्यवस्था गर्नुपर्ने, अनि चाहिँ ढलको सिँचाइको व्यवस्था गर्नुपर्ने, यो सबै कुराको चाहिँ हामीले परिकल्पना गरेर त्यसको चाहिँ एउटा टास्क फोर्स तयार गरेर हामीले काम गरे हौँ है। तर त्यो त 3-4 वर्षको कुरा थियो। भरतपुरले आफ्नो तहमा आफ्नो हैसियतले देखेको जति काम गर्यो 3-4-5 वर्षमा, त्यसपछि मेरो कार्यकाल सिद्धियो। त्यसपछि चाहिँ नि भरतपुरमा नेतृत्व परिवर्तन भयो, परिस्थिति परिवर्तन भयो। फेरि अब यो कस्तो छ हाम्रो विकृति भने दलीय हिसाबले चाहिँ नि हामी केन्द्रित भएर संस्था कब्जा गर्छौँ। म चाहिँ त्यो दलीय बन्धनमा बस्नुहुन्न भन्छु। म तपाईँ त्यहाँ विकास गर्न जानुहुन्छ भने आम नागरिकलाई तपाईँले सेवा दिनुपर्छ। हरेक नागरिकले तपाईँलाई आफ्नो भन्नु ठान्नुपर्छ। भोटमा
कुनै पार्टीले मलाई जिताउन सक्छ, तर मेरो जिम्मेवारी हर सानो, हर पिछडिएको, दुःख पाएको दलित, अनाथ, बाच, एघर महिला सबैलाई मैले समान दृष्टिले हेर्नुपर्छ, न्याय दिन सक्नुपर्छ। अनि मैले त्यो समाजको सेवा गर्छु, अनि त्यहाँ सुरक्षा हुन्छ, अनि त्यो समाज गतिशील हुन्छ। त्यस कारणले त्यहाँ बस्ने मान्छेले पहिला मेरो यो कुर्सीको मैले उपयोग कसरी गर्छु भन्ने कुरामा पनि आफू स्पष्ट हुनुपर्छ। म कारणले जिताएको, म त्यहाँ जान्छु, मैले कहिल्यै विभेद गरिनँ। हुन्छ, आफ्ना केही कन्फिडेन्सियल मान्छेहरू हुन्छन्, उनको सहयोग लिएर काम गरौँ भन्नुहुन्छ, तर तपाईँले काम गर्दाखेरि तपाईँले पिपुल एट लार्जमा फराकिलो हिसाबले चाहिँ होल एरियालाई कभर गर्ने गरिकन अरूको लागि पनि अनुकरणीय हुने गरिकन काम गर्नुपर्छ र आफू अनुशासनमा बस्नुपर्छ। आफू कमाउने, कमिसन खाने, डाइरेक्टली इन्डाइरेक्टली चाहिँ धन कमाउने, अनि अरूलाई चाहिँ सुशासनको भाषण गरेर कसैले मान्दैन। हाम्रो यहाँ ठुलो समस्या चाहिँ तपाईँको भ्रष्टाचारको। तपाईँले यो पछिल्लो रिपोर्ट हेर्नुभयो होला होइन, नेपाल 117औं स्थानमा छ। यो हाम्रो निमित्त लज्जाजनक हो नि। हामी डेमोक्रेटिक चाहिँ नै सोसाइटी भन्छौँ, डेमोक्रेटिक कन्स्टिट्युसन भन्छौँ, हामी आफूलाई डेमोक्रेट भनेर भन्छौँ, तर हाम्रो आर्थिक स्थिति डामाडोल छ। विदेशीले सहयोग नदिएदेखि हाम्रो कर्मचारीलाई भरण पोषण हुँदैन। हाम्रो राजस्वको अहिलेको शक्ति कति छ? हाम्रो राजस्व, टोटल उठ्ने राजस्व अहिले प्रक्षेपण गरेको राजस्व 10.5 खरब हो। 9 खरब जति त तपाईँले कर्मचारीलाई खुवाउनुपर्छ, 8.5 खरब या 9 खरब। तपाईँले के को विकास गर्नुहुन्छ भने अरूमाथि निर्भर गर्नुपर्छ। अनि बाहिरबाट आएको पैसाको पनि डिस्ट्रिब्युसन वैज्ञानिक हुँदैन, त्यसमा पनि चलखेल हुन्छ। यस्तो खालको पद्धतिको मैले अपेक्षा गरेँ होइन। त्यसो भएको हुनाले तपाईँले तँ भए के गर्छस् भन्नुहुन्छ नि, म भए वा जो भए पनि यो देशलाई 5 वर्षमा कायापलट गर्न सकिन्छ। के कारणले सकिन्छ होइन? ठिक छ, छुवावट बन्द गर्नुपर्छ, लामो समयदेखि धेरैजनाले भन्दै आइरहेको कुरा पनि हो र आम नागरिकले पनि त्यो चाहन्छन् होइन। तर सम्भव तपाईँ एकजनाबाट मात्र पनि त छैन। 3 जना मान्छे, देशको प्राइम मिनिस्टर अनेस्ट हुनु पर्यो, देशको प्राइम मिनिस्टर त एमसीसी पास गर्नुपर्छ भनेर एमसीसी पास गर्नु कुनै खराब छैन। त्यसका मल्टिपल चाहिँ साइडहरू होलान्। यसलाई हामीले यसरी ब्लाइन्डली चाहिँ उ गर्ने पनि होइन। बीआरआईको पनि प्रश्न उठ्यो नि अस्ति। बीआरआईको प्रश्न उठ्दाखेरि चाहिँ चाइनिज पैसा लिए बापतमा कति इन्ट्रेस्ट तिर्नुपर्छ भन्ने कुराले त्यो बीआरआईको डायलग चाहिँ ड्रप भएको भन्ने मैले सुने। म सानो मान्छे, मैले चाहिँ त्यो सबै कुराको आधिकारिक त म जान्दिनँ। एमसीसी अनुदान हो होइन, त्यो कुनै मिलिटरी मिसनको निमित्त होइन भनेर भनेपछि त्यसलाई विरोध किन गर्ने? यसरी राजनीतिक रूपबाट हामी डिभाइडेड हुने होइन। हामीलाई रिसोर्स चाहिन्छ, हामीलाई फ्री अफ इन्ट्रेस्टमा आउने रकम त हामीले वेलकम गर्नै पर्छ नि। त्यसका केही समस्या छन्, चुनौती छन् भने, त्यसको दुरुपयोग हुने ठाउँ छ भने, त्यस्ता पलहरू छन् भने हामीले रोक्नु पर्यो। तर हामीले चाहिँ किन श्रीलङ्का चाहिँ टाट किन पल्ट्यो? श्रीलङ्का टाट पल्टिने कारण के हो भने एउटा उनीहरूको हाइली एम्बिसियस प्रोजेक्टहरू भयो, अर्को उनीहरूले चाहिँ के हो भने ल्यान्डिङ गर्दाखेरि चाहिँ साउ महाजनसँग लिया जस्तो हायर इन्ट्रेस्ट रेटमा लिने, अनि तपाईँको इन्टरनेसनल अर्गनाइजेसनसँग लिँदाखेरि पनि चाहिँ तपाईँको हायर इन्ट्रेस्ट रेटमा लिने। चाइनिजहरूसँग लिएको इन्ट्रेस्टको कुरा गर्नुहुन्छ भने 5% 6%मा उनीहरूले लोन लिने र त्यो लोन रिफन्ड गर्न नसक्ने परिस्थिति भएपछि त्यो अवस्थामा गयो। पहिलो प्रधानमन्त्री भन्नुभयो, बाँकी दुई को सुन्नुहोस्, एउटा सुप्रिम कोर्टको चिफ जस्टिस राम्रो हुनुपर्छ, एउटा प्रधानमन्त्री राम्रो हुनुपर्छ, एउटा पुलिसको आइजिपी राम्रो हुनुपर्छ। दे मस्ट बी अनेस्ट इन्टायरली। र उनीहरू सिरियसली चाहिँ उनीहरूले देशका लागि म काम गर्छु भनेर भन्यो भने यो देशमा अरू कसैले कुनै काम गर्न सक्दैन, बदमासी गर्न सक्दैन। बदमासी गरेर लिएर जानुहोस् न, हाल्नुहोस् न जेलमा, त्यो काम गर्नुपर्छ। त्यो कुरा चाहिँ सानो युनिटमा पनि लागू हुन्छ। अब अहिले त हाम्रो 3 टायर सिस्टम छ नि त। एउटा सेन्ट्रल सङ्घीय सरकार भयो, एउटा चाहिँ प्रादेशिक सरकार भयो, एउटा चाहिँ के भयो भने स्थानीय सरकार भयो। हाम्रो स्थानीय सरकारमा आफ्नो औकात अनुसार हाम्रो 5 अरबको चाहिँ बजेट छ भने यो 5 अरबले आज भएको विकासभन्दा दुगुना विकास हुनसक्छ यदि हामीले प्रपरली यसलाई ह्यान्डल गऱ्यौँ भने। मैले तपाईँलाई सारांशमा बताएको, यदि जगन्नाथ पौडेल भयो भने जगन्नाथ पौडेलले सुशासन पनि गर्छ, जगन्नाथ पौडेलले 0 टोलरेन्स राख्छ भ्रष्टाचारमा, र यसले चाहिँ रफ्तारमा टाइमली चाहिँ कुनै पनि कुरा गर्न सकिएन भनेदेखि त्यो कामका बारेमा इन्क्वायरी गर्ने, कारबाही गर्ने, रिवार्ड गर्ने या पनिस गर्ने त्यो काम गर्छ। जस्तो भनौँ न, बजेट ल्याउन, बजेट यो महानगरपालिकामा ल्याउनका निमित्त पनि धेरै सकसहरू गर्नुपर्ने हुन्छ। विभिन्न महानगरपालिकाहरू, नगरपालिकाहरू होइन, उपमहानगरपालिकाहरू छ, विभिन्न सेक्टरहरूमा चाहिँ बजेट नगएका कारणले विकास नभएको पनि हामी देख्छौँ। केही समय अगाडिको जो चाहिँ भनौँ न
यो ठाउँलाई नेतृत्व गर्दै आइरहनु भएको एउटा महिला हुनुहुन्थ्यो। उहाँ आफैमा पनि एउटा राजनीतिक पृष्ठभूमि एकदमै बलियो भएको महिला हुनुहुन्थ्यो र उहाँले बजेट ल्याउन पनि एकदमै सजिलो भयो र उहाँले काम गरेको पनि विकासका कामहरू देखियो भनेर पनि हामीहरू सुनिराखेका छौँ होइन। त्यो वातावरण तपाईँलाई नहोला नि त, तपाईँलाई गाह्रो होला नि त, बजेट ल्याउन नसकिसकेपछि त विकासका कुराहरू त रोकिएला नि त होइन र? त्यही खराबी छ। बजेट ल्याउनका निमित्त आफ्नो सोर्स माथि बनाउने अनि आफूलाई बजेट दिन, उहाँले पाउने जति बजेट जनकपुरले पनि पाउनुपर्छ, उहाँले पाउनुपर्ने जति बजेट भरतपुरले, पोखराले या त्यो नेपालगञ्जले पनि पाउनुपर्छ। आफ्नो मान्छे अर्थमन्त्री भए बेलामा चाहिँ नि मैले यो जनरल भने, फेरि कसैलाई पर्टिकुलर मैले भने ठिक छ, उहाँले यहाँ लिएर आउनुभयो पैसा राम्रो हो, उहाँलाई हामीले धन्यवाद दिने हो, उहाँले काम पनि गर्नुभएको छ, मेरो त्यसमा उहाँलाई सम्मानै छ। तर तपाईँको बजेट ल्याउने स्रोत छ केन्द्रमा भनेर तपाईँले बढी बजेट ल्याउने होइन, अर्को स्रोत नहुने मान्छेले बजेट नपाउने भयो भने त यो त हामीले यो यो लोक कल्याणकारी राज्य भनौँ या डेमोक्रेटिक राज्य भनौँ होइन, र यो चाहिँ नि यो हामीले विकास गर्ने कमिटमेन्ट सहितको राज्य भन्ने कुरो त अर्थ लागेन नि। यहाँ त जसको हात उसको साथ जस्तो भयो। त्यो पनि मेरो विचारमा ठिक होइन। तपाईँलाई दिएको सीमित बजेटबाट तपाईँले असीमित काम कति गर्न सक्नुहुन्छ, तपाईँको त्यसको सदुपयोग कसरी भयो भन्ने आधारमा गर्ने हो। अब रहेको कुरा यो पर्टिकुलर मामलामा, अब ठिक छ, म मेयर भएँ, मेरो काठमाडौँमा पहुँच भएन भने मैले इन्टरनेसनल अर्गनाइजेसनसँग डिल गर्छु। म तपाईँलाई त्यति बेलै भन्छु, मेरो लास्ट डेजहरूमा मैले यो एडिबीसँग फिलिपिन्समा गएर, मनिलामा गएर मैले 5 करोड रुपियाँको चाहिँ नि तपाईँको टिओआर गरेर आएको थिएँ मेरो टर्म सिद्धिने बेलामा। जति बेला हाम्रो होल बजेट 5 करोड हुन्थ्यो त्यति बेला मैले 5 करोडको एडिबीसँग चाहिँ नि मनिलामा गएर एग्रिमेन्ट गरेर म आएको थिएँ। तर म टर्मिनेसनमा गएँ, मेरो कार्यकाल। त्यसो भएको कारण पैसा त जेनेरेट गर्ने हो। हामीले यहीँ उठाएको पैसाको पनि चुहावट रोक्यौँ भनेदेखि, हामीले ट्याक्सको चाहिँ नि तपाईँको यो के भन्छ प्यारामिटर चाहिँ नि हामीले एउटा बनायौँ। लो ट्याक्स रेटमा अधिकांश मतदातालाई, अधिकांश चाहिँ नि उसलाई हामीले ट्याक्सको नेटभित्र राख्यौँ भनेदेखि आउने पैसा जुन हुन्छ त्यो पैसाले गर्ने काम त अनन्त काम हुन्छ नि। केन्द्रले दिने कुरा त केन्द्रले कुनै, ठिक छ कोही मान्छे आफ्नो छ भनेदेखि बढी ल्याउँछ होला, तर दिन्न नै भन्न त मिल्दैन। दिन्न भन्न मिल्छ र? दिल्लीमा दिएको छैन अरविन्द केजरीवाललाई मोदीले, दिल्लीले के गरेछ त होइन? 30,000 करोडको बजेट भएको अहिले 75,000 करोडको चाहिँ नि तपाईँको बजेट उसले बनाइराखेको छ। त केन्द्रीय सरकार त त्यसमा त उसले त हेर्ने बाहेक केही पनि छैन, चमत्कार गरेछ भन्छ। तपाईँको हेल्थ फ्री छ, हस्पिटल फ्री छ, एजुकेसन फ्री छ, सक्दैन? त्यो केले सक्छ भने इमानले सक्छ। र हामी कहाँ खाँचो छ, खडेरी छ भने इमान। हजुर, जस्तो भनौँ न होइन, विकास गर्नुपर्ने कामहरू धेरै छन् होइन। भरतपुर महानगरपालिका भन्ने बित्तिकै धेरै ठाउँहरू जोडिएको पनि मान्छौँ हामी होइन। तपाईँ या तपाईँ पछि आउने या अघि आउने नेतृत्वको पनि मूल्याङ्कन अवश्य पनि आम नागरिकले गर्लान् भरतपुर महानगरपालिकाका। जस्तो भनौँ न धेरै कुराहरू छ, म 2-4वटा प्रश्न मात्र उठाउँछु होइन। जस्तो भनौँ न तपाईँको पुल बनाउने कुराहरू पनि उठे केही समय अगाडि, योभन्दा पहिला फोहोर व्यवस्थापनको कुराहरू उठे होइन, रोडहरू सम्बन्धी कुराहरू उठे, अन्य धेरै कुराहरू, स्वास्थ्यसँग सम्बन्धित कुराहरू पनि उठे। भरतपुर महानगरपालिकामा धेरै विकास गर्न बाँकीहरू छ। कसरी सोच्नु भएको छ यो सबै कुरा? लेकिन महानगरपालिका भइसकेपछि त्यो अनुसारको मानिसहरूको एउटा आकाङ्क्षा पनि बढ्छ होइन, खर्च पनि बढ्छ यो ठाउँको। त्यो सबै चिजलाई चाहिँ कसरी ब्यालेन्स गर्छ? अझ एयरपोर्ट छ बाँकी होइन, एयरपोर्टमा नि कामहरू गर्नुपर्ने बाँकीहरू छ, कसरी गर्नुहुन्छ? अब अहिले मैले तपाईँलाई फ्री ह्यान्ड इन्टरभ्यू दिने सिलसिलामा सबै कुरा म तपाईँलाई बताउन सक्दिनँ, तर सर्टेन आउटलाइन म तपाईँलाई बताउँछु। पहिला भरतपुर महानगरपालिकाको हाम्रो यो महानगरपालिका एरियाको समग्रमा चाहिँ हामीहरूको एउटा ल्यान्ड युटिलिटी पोलिसी बन्नु पऱ्यो। त्यसपछि हामीले डिस्ट्रिब्युसन यसको कसरी गर्ने भन्ने कुरा हुनु पऱ्यो। त्यसपछि हाम्रो इन्डस्ट्रियल एरिया के हुने, एग्रिकल्चरल एरिया कुन चाहिँ हुने, हाम्रो एडमिनिस्ट्रेटिभ ब्लक कहाँ हुने, हामीले रोड मिलाउने कहाँ, रेल लिएर जाने कहाँबाट, हामीले रङ्गशाला बनाउने कहाँ, हामीले यावत कुराहरू चाहिँ नि कहाँबाट कसरी गर्ने भन्ने बारेमा एउटा प्लान हुनु पऱ्यो। त्यो प्लान भइसकेपछि अब नारायणीको पुलको समस्या अब 35 वर्ष 40 वर्ष भयो, हामीलाई प्यारलली पुल त्यहाँ चाहिएको छ, तर त्यसले मात्रै हाम्रो समाधान हुँदैन। हिजो भरतपुर नगरपालिका थियो, त्यहाँ फोकस भयो। अब अहिले भरतपुर नगरपालिका उहाँ गोलाघाटसम्म गयो।
तपाईँको गोलाघाटमा त्रिवेणी जानका निमित्त पुल चाहियो, त्यहाँबाट भैरवा विमानस्थल आज निर्माण भएको छ, हामीलाई त्यहाँबाट एक्जिट चाहियो होइन। त्यस्तै हामीहरूको यो नारायणीको तटबन्धको विषय छ होइन, अनि हामीहरूको चाहिँ नेसनल पार्कको विषय छ। त्यसो भएको हुनाले देयर आर मल्टिपल एरियाज अफ डेभलपमेन्ट, त्यो हामीले गर्नुपर्ने कुरा छ। त्यो चाहिँ नि तपाईँको क्रमशः हुन्छ। तर सुरु हामीले कहाँबाट सुरु गर्नु पऱ्यो भने अब अहिले सहरको बिचमा चाहिँ उद्योगहरू छन्, धुवाको मुस्लो फालिरहेको छ, त्यो प्लानिङ हो, त्यो सिस्टमेटिक भयो, त्यसले स्मार्ट सिटी बनाउँछ हामीलाई। त्यस कारणले हामीले सुरु गर्नुपर्छ त्यसरी, र त्यसका निमित्त हामीले आफ्नो नलेजले नपुग्ने पनि हुनसक्छ। दुनियाँमा सबै चाहिने तपाईँको यो त्रिकालदर्शी र सम्पूर्ण जान्ने त कोही पनि हुँदैन, हामी विशेषज्ञहरू पनि हायर गर्छौँ। तर डेभलपमेन्टको मोटामोटी कन्सेप्ट चाहिँ नि हामीसँग त्यसरी बन्छ। हजुर, जस्तो भनौँ न आम कार्यकर्ताहरू चाहिँ धेरै निराश भएको देख्यो। खेल्की त फेरि म निर्वाचनतिर नै आउँछु। जस्तो भनौँ न यहाँबाट हँसिया हतौडालाई भोट हाल्ने भनौँ या माओवादी केन्द्रको उम्मेदवारलाई भोट हाल्ने भन्ने बित्तिकै आम नागरिकहरू धेरै निराश भएको देखियो, उग्र भएको पनि हामी देख्यौँ होइन। अझ आम नागरिकहरूको भाषा प्रयोग गर्नुपर्दाखेरि हामी काङ्ग्रेसको मान्छेले कसरी हँसिया हतौडामा भोट हाल्नु, केही समय अगाडि उनीहरूकै कुरालाई विद्रोह गरेर आएको मान्छे भनेर विभिन्न कुराहरू उठ्यो होइन। के लाग्छ तपाईँलाई, त्यो आम नागरिक आम काङ्ग्रेसका कार्यकर्ताहरूले हँसिया हतौडामा भोट हाल्नुहुन्छ होला त? यस्तो छ, अब अहिले अलिकति चाहिँ नि यो इलेक्सनको सम्बन्धमा या भोटिङको सम्बन्धमा या यो चुनावलाई उपयोग गर्ने सम्बन्धमा चाहिँ विभिन्न किसिमको कन्सेप्ट डेभलप भएको छ। तपाईँले पार्टी मात्रै हेरेर भोट दिने कि तपाईँले त्यो पार्टीले दिएको उम्मेदवारलाई पनि हेर्ने कि तपाईँले चाहिँ नि उम्मेदवार मात्रैलाई हेर्ने कि उम्मेदवारको चाहिँ नि जातलाई हेरेर दिने कि वर्गलाई हेरेर दिने कि या लिङ्गलाई हेरेर दिने कि, यो अनेक किसिमका पर्सेप्सन्सहरू छन्। मेरो विचारमा अहिलेको आजको मतदाताले के हेर्छ भने यदि अनेस्ट मान्छे छ, इमान्दार मान्छे छ भने त्यो हँसिया हतौडाको मान्छेले पनि भोट पाउँछ, त्यो रुखको मान्छेले पनि भोट पाउँछ, त्योभन्दा बियोन्ड अर्को कुनै चिन्हको मान्छेले पनि भोट पाउँछ। सिम्पली बिकज कि हि इज अनेस्ट, त्यसले हाम्रो संरक्षण गर्छ, त्यो बेइमान छैन, त्यो घुस खाँदैन, त्यसले जनताको आवश्यकता बमोजिम जनताले डिमान्ड गरे बमोजिमको सर्भिस डेलिभरी गर्न सक्छ भन्ने भयो भनेदेखि मान्छेले भोट हाल्छ। र भोट हाल्नका निमित्त पार्टी मात्रै हेर्दैन, व्यक्ति पनि हेर्छ। जस्तो स्थानीय तहको निर्वाचन भनेको जहिले पनि भनौँ न जनप्रतिनिधि चाहिँ स्थानीयसँग प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा जोडिएको हुन्छ हाम्रो बुझाइअनुसार होइन, र हुन्छ पनि त्यही। अनि जनप्रतिनिधि चाहिँ कस्तो हुनुपर्छ स्थानीय तहको चाहिँ, जसले चाहिँ नेतृत्व गर्छ आफ्नो ठाउँलाई, कस्तो हुनुपर्छ? एउटा केही छ क्राइटेरिया तपाईँहरूले सेट गरेको या आम मानिसले आफ्नो मेन्टालिटी सेट गरेको के छ? होइन, त्यो यस्तो कुनै यसको व्याख्यै चाहिँदैन। मान्छे डेडिकेटेड हुनु पऱ्यो, अनेस्ट हुनु पऱ्यो। जनताको प्रतिनिधि भनेको राजनीति गरेर कमाउँछु भन्ने हुनु भएन। मैले उसको मेरो घरको माना खाएर या कानुनले उसलाई कुनै सुविधा दिएको छ भने त्यो सुविधाको सीमाभित्र रहेर मैले जनताको काम गर्छु भन्ने हुनु पऱ्यो। बस द्याट विल बी मोर देन इनफ। जस्तो भनौँ न कुरा गर्दै जाँदाखेरि मत हाल्ने बेला चाहिँ आम नागरिकले धेरै कुराहरू सोध्छ क्या, कम समय हुन्छ मतदान गर्ने होइन, तर सोच्न चाहिँ धेरै कुरा सोचेको हुन्छ। तपाईँलाई नै मत हाल्नुपर्ने किनभने योभन्दा अगाडि पनि विकासहरू भएका छन् होलान् भन्ने आश पनि होला होइन, धेरै चलखेलहरू पनि हामी सुन्छौँ। तर तपाईँलाई नै भोट हाल्नुपर्ने, पार्टीबाट अझ अलिकति टाढा हुनुहुन्छ तपाईँ यति बेला, पार्टीले सहयोग पनि गरेका छैन तपाईँलाई होइन, किन? पहिलो कुरा म राजनीतिमा लागिराखेको मान्छे हुँ र राजनीतिमा लाग्दाखेरि मेरो एउटा सपना थियो, मैले यो देशलाई समग्रमा रूपान्तरण गर्नुपर्छ भनेर म राजनीतिमा लागेको। नभए पेसागत हिसाबले म एडभोकेट हुँ, सिनियर एडभोकेट हुँ, म सायद उतापट्टि लागेको भए चिफ जस्टिस भइसक्थेँ। म अरू प्राध्यापन पेसामा लागेको भए पनि धेरै ठुलो स्कलर हुन्थेँ होला होइन। म राजनीतिमा किन लागेको भने यो देशमा गरिब निमुखा मान्छेहरू छन्, टोपी फाटेको लाउने मान्छेहरूको समूह बढी छ, चप्पल नभएर हिँड्ने मान्छेहरूको समूह बढी छ। तिनको जीवनमा परिवर्तन ल्याउन सकिन्छ कि आम मान्छेलाई माथि उठाउन सकिन्छ कि भन्ने बिपी कोइरालाको सपनालाई साकार पार्नको निमित्त लागेको मान्छे हुँ र जिन्दगीभर म लाएँ। अब राजनीति गर्ने मेरो लागि धेरै समय छैन। अहिले मैले चाहिँ नि मेरो अनुभव पनि छ नगरपालिका चलाउने, त्यस कारणले गर्दाखेरि एउटा अर्को चाहिँ हामीले हाम्रो संविधानले परिकल्पना गरेको लोकतान्त्रिक पद्धतिलाई अहिले कहीँ न कहीँ कुठाराघात भएको छ र त्यो लोकतान्त्रिक पद्धतिको अगुवाई गर्ने नेपाली काङ्ग्रेस कहीँ न कहीँ चाहिँ यो
पछाडि परेको छ कि भन्ने छ। अझ चितवनमा चाहिँ नि नेपाली काङ्ग्रेसका साथीहरू चाहिँ नि चितवनको अहिलेको वर्तमान राजनीतिबाट वा विगत केही वर्षदेखि उनीहरूमा ठुलो निराशा र कुण्ठा छ। उनीहरूको आस्थामाथि प्रहार भएको भन्ने छ, उनीहरूको स्वाभिमान स्खलित भएको भन्ने छ। त्यसो भएको हुनाले उनीहरूको स्वाभिमानलाई बचाउनका निमित्त, उनीहरूलाई सेवा दिनका निमित्त, आम जनतालाई सीमित साधनबाट असीमित सेवा प्रदान गर्नका निमित्त मेरो अनुभव यहाँको जनताको सेवामा लगाऊँ भन्ने उद्देश्यका निमित्त मैले उम्मेदवारी दिए हुँ। जस्तो भनौँ न, योभन्दा पहिलो पटक पनि अगाडिको पटक पनि तपाईँहरूले माओवादी केन्द्रको उम्मेदवारलाई पद छोड्नुभयो होइन। यो पटक पनि त्यस्तै माहौल सिर्जना भयो, यस पछाडि पनि त्यस्तो नहोला भन्न सकिँदैन होइन। त्यो हेर्दै जाँदाखेरि काङ्ग्रेसका कार्यकर्ताहरू भनौँ या नेताहरू चाहिँ जब हँसिया हतौडामै या अन्य दलमा पनि भोट हाल्नै पर्ने हो भने हामी अन्य दलको कार्यकर्ता किन नहुने, अन्य दलको नेता किन नहुने भनेर त्यो मानसिकता पनि नपर्ला भन्न सकिँदैन नि। त्यसले एउटा बिपीले सोचेको या 2007 सालको काङ्ग्रेस चाहिँ सिधिँदै जाने त होइन भरतपुर महानगरपालिकाबाट भन्ने ठुलो प्रश्न पनि छ नि तपाईँहरूको पार्टीभित्रैबाट पनि। ठुलो प्रश्न छ। मैले यो तपाईँले सोधेको 40 मिनटको लामो अन्तर्वार्ताको क्रममा पनि मैले धेरै कुरा बताएँ। आज मेरो एउटा व्यक्तिका पछाडि मान्छे किन लागेका छन् भने मैले एउटा आदर्शको एउटा सिद्धान्तको बचाउमा म लागेको छु। मैले रुख नपाउँला, तर रुखले स्थापित गर्ने मान्यतालाई पुनर्स्थापित गर्नका निमित्त मेरो लडाइँ हो। नेपाली काङ्ग्रेसको विधानले रुख बाहेक अरू चिन्दैन। नेपाली काङ्ग्रेसको केन्द्रले चाहिँ हँसिया हतौडामा भोट हाल्नु भनेर भन्छ, काङ्ग्रेसको मान्छेले कसरी हाल्छ? ठिक छ, हाल्छन् भने हाल्छन्, तर गठबन्धन गर्ने नाममा जे भइराखेको छ त्यो कहिलेकाहीँ हुनु पनि ठिक छ। चितवनमा नियमित अघिल्लो पटक पनि अहिले पनि फेरि पनि यसले पनि मान्छेलाई चाहिँ निराश र कुण्ठित बनाएको छ, जुन नहोस् भन्ने म चाहन्छु। र त्यसलाई हामीले कहीँ न कहीँ समाधान निकाल्नुपर्छ। मैले यो गठबन्धनमा काम गर्ने नेताजीहरूलाई होइन, मैले उहाँहरूलाई पनि अनुरोध गरेको छु, भरतपुरको एउटा सानो घटनाले जगन्नाथ पौडेलले नाम दर्ता गर्यो भन्ने आधारमा त मात्रै तपाईँले नहेर्नु होला, समग्रमा तपाईँले हेर्नुहोस् र परिस्थितिलाई चाहिँ नि आफ्नो अनुकूल राख्नका निमित्त निर्णयहरू गर्नुहोस् भनेर मैले उहाँहरूलाई अनुरोध पनि गरेको छु। र म फेरि तपाईँलाई भन्न चाहन्छु कि उहाँहरूले चाहनुभयो भने समाधान अहिले पनि छ। उहाँले चाहनुभयो भने चितवन काङ्ग्रेस अहिले पनि तपाईँको जीवन्त भएर अगाडि बढ्न सक्छ। अब उहाँले चाहनु भएन भने यो जनताको आवाजलाई मुखरित गर्ने जिम्मा मैले लिएको छु। म चुनावमा जाँदैछु, जे परिणाम आउँछ त्यसपछिको राजनीतिको कोर्स त्यही म अगाडि बढ्छु। हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण भरतपुर महानगरपालिकाका नेता कार्यकर्ता या तपाईँका समर्थनहरू र तपाईँलाई समर्थन नगर्ने बाहेकका व्यक्तिहरूलाई पनि के भन्न चाहनुहुन्छ? र केन्द्रीय स्तरबाट जुन तपाईँलाई एउटा दबाब सिर्जना गरियो या गरिँदैछ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? होइन, मेरो सबैप्रति सम्मान छ, नेताहरूप्रति सम्मान छ। नेताहरू म कहाँ आउनुभयो, मलाई टेलिफोन गर्ने मैले टेलिफोनमा सम्पर्क गर्ने सौभाग्य प्राप्त गरेँ। म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो अब जहाँ तक मेरो भोटरहरू हो, मतदाताहरू हो, उहाँहरूले नखाइकन नसुतिकन लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउनका निमित्त यो मान्छेले बेइमानी गर्दैन भन्ने एउटा भरोसा ममाथि जुन दिलाउनु भएको छ, म उहाँहरूप्रति त अगाध मेरो श्रद्धा छ, सम्मान छ, आभार व्यक्त गर्छु। मेरो शब्द छैन मैले उहाँहरूलाई के भनेर धन्यवाद दिउँ। मेरो केही पनि छैन, मेरो कसैसँग गुनासो छैन। मैले जनतालाई भनेको छु, विवेक पुँजी हो, त्यसको सदुपयोग गर्नुहोस्। विवेकशील भएको हुनाले हामी मान्छे छौँ। हामी विवेकको प्रयोग गरौँ, राइट सेलेक्सन गरौँ, हाम्रो सबै समस्याको समाधान त्यहाँबाट प्रारम्भ हुन्छ। मेरो यही भनाइ छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।